ऐना झ्यालको पुतली विद्याको जीवन वरिपरि घुम्छ उनी सहर गएर माध्यमिक विद्यालयमा पढ्न चाहन्छन् गाउँमा सधैँ प्रथम हुने विद्यालय आठ कक्षामा पनि प्रथम हुनु छ किनभने आठ कक्षाको नतिजा उनको सहर गएर पढ्ने सपनासँग जोडिएको छ आठ कक्षामा प्रथम हुनेले माध्यमिक विद्यालयमा अध्ययन गर्न छात्रवृत्ति पाउँछ विद्या जसरी भए पनि यो छात्रवृत्ति जित्न चाहन्छन् र सहर गएर अगाडि पढाइलाई निरन्तरता दिन चाहन्छन् तर उनको सपना चकनाचुर हुन्छ विद्या आठ कक्षाको परीक्षामा दोस्रो हुन्छन् आफ्नो मिहिनेतप्रति भरोसा भएकी विद्यालाई जाँचको नतिजा स्वीकार्य हुँदैन उनी आफ्नो नम्बर पुनयोग गर्न चाहन्छन् तर निम्न माध्यमिक तहको परीक्षामा यस्तो सुविधा नभएको शिक्षकले बताउँछन् विद्याकी आमालाई पनि छोरीप्रति पूर्ण विश्वास छ उनलाई आफ्नै छोरी प्रथम हुनेमा कुनै शङ्का छैन विद्या भने सहर गएर पढ्न नपाइला भन्ने डरले आफू दोस्रो भएको कुरा घरमा लुकाउँछिन् सधैँ कति दिन लुक्छ र एक दिन उनका भाइ बसन्त दिदीले दोस्रो भएको थाहा पाउँछन् वसन्तलाई पढ्नभन्दा फिल्म हेर्न रुचि छ उनी आमाको मुखबाट दिदीले जस्तै पढ्नुपर्छ भनेको सुन्दा सुन्दा दिक्क भइसकेका हुन्छन् फिल्म हेर्नकै लागि घरको पैसा चोर्न थरी पछि नपर्ने वसन्तलाई दिदीको जुट थाहा भएपछि कहिले आमालाई कुरा लगाइदिउँ जस्तो हुन्छ यहाँ विद्याका बुवा पनि उनको सपना बाधक बन्छन् छात्रवृत्ति नपाउने भएपछि उनी छोरीलाई सहर पठाउन आनाकानी मात्र गर्दैनन् छोरीको पढाइका निम्ति आमाले जम्मा गरेको पैसा चोरेर रक्सीमा उडाउँछन् यसरी स्कुल जाने विद्याको सपनामा एकपछि अर्को चिरा पर्दै जान्छ जसरी जा पखेडा चुडिएको पुतली उड्न नसकेर भुइँमा फ्याटफ्याट गर्छ विद्या पनि आफ्नो टुटेको सपना स्याहार्दै स्कुल पोसाकमै घरको पिँढीमा छटपटाउँछिन् त्यही बेला घरमा उनका भाइ बसन्त साँझको दियो बाल्छन् पिँढीमा फटफटाइरहेको विद्याको सपना र घरभित्र बलेको साँझोको भरभराउँदो दिएको संयोजन फिल्मको उत्कृष्ट मध्ये एक हो यसमा निराशाका बीचमा पनि आशाको धितपे दिप उज्यालो छ त्यसपछि के हुन्छ के विद्याको सहर गएर पढ्ने सपना पुरा होला उनले आफ्नो सपनाको यात्रामा के कस्ता अडचन झेल्नु पर्ला ऐना झ्यालको पुतलीले विद्याको यही सपनाको उडानलाई पछ्याउँछ विद्याको सपना र बसन्तको सहरमा आउने बाधालाई फिल्ममा एकदमै सरल सहज र शार यथार्थपूर्ण ढङ्गले प्रस्तुत गरिएको छ फिल्मको कथा जति सरल छ पटकथा पनि उति नै सहज छ डेढ घन्टा लामो फिल्म सुरुदेखि अन्तिमसँग खोला जस्तै सरल बग्छ फिल्मको कथा बुझ्न दिमागमा जोडबल लगाइरहनु पर्दैन तर जसै फिल्म सकिन्छ यसले तपाईँको दिमाग नराम्ररी हल्लाइदिन्छ तपाईँलाई वर्तमानबाट एकैचोटि बाल्यकालमा फर्काउँछ स्कुलले जीवनको याद आउँछ ग्रामीण भेगमा हुर्केका र ग्रामीण स्कुलमा पढेकाहरूलाई फिल्मका एक एक दृश्य यस्तो लाग्छ मानव आँखा अगाडि पर्दामा आफ्नै जीवन कथा चल्दैछ जसो जो, जो सहरमा हुर्केर सहरकै स्कुलमा पढे उनीहरूले पनि यो फिल्म हेर्दा गाउँले परिवेश र त्यहाँको विद्यालय जीवनसँग साक्षात्कार हुन पाउनेछन् निर्देशक बिडारीले यो फिल्म एकदमै प्रेमपूर्वक बनाएका छन् एक एक दृश्य यसरी संयोजन गरेका छन् जसरी रुखका हाँगाहरूको काँपमा चराले घुड बनाउँछन् उनले सानोभन्दा सानो कुरा पनि मिहिन रूपमा हेरेका छन् फिल्म भनेको दृश्य माध्यम हो कुशल निर्देशकहरू ओजनदार संवादबाट भन्दा पनि ओजनदार दृश्यबाट आफ्नो कथा अगाडि बढाउँछन् यस्तै दृश्यले लामो समय दर्शकको मन छोइरहन्छ सम्वाद बिर्सन सकिन्छ तर दृश्यले पारेको छाप रहिरहन्छ यो फिल्ममा दृश्य माध्यमबाट कथा बन्न निर्देशक बिडारीले एकदमै राम्रो प्रयास गरेका छन् एउटा दृश्यमा विद्यालाई सिङ्गारिन मन लाग्छ यसअघि कहिले सिँगारमा ध्यान नदिएकी विद्या ऐना हेर्दै आँखामा गाजल र गालामा लाली लगाउँछिन् यसो गर्दा उनको अनुहारमा लाजको भाव प्रष्टै झल्किन्छ यही एउटा दृश्यले किशोरावस्थामा प्रवेश गर्दै गरेकी विद्याको मनको हलचल छर्लङ्ग पार्छ विद्याले ऐना अगाडि उभिएर शृङ्गार गरेको केही दिनपछि नै उनको पहिलो रजस्वला सुरु हुन्छ दृश्यका माध्यमबाट पात्रको जीवनमा आइरहेको परिवर्तन झल्काउने निर्देशकको यो तरिका बेजोड छ पहिलोचोटि रजसोला हुँदा दिदी बहिनीले आफ्नो दाजुभाइलाई हेर्न नहुने सामाजिक मान्यता पनि फिल्ममा देखाएको छ त्यो बेला विद्याको भाइलाई हुने कौतूहल फिल्मको सुन्दर दृश्य हो निर्देशक बिडारीले गाउँको शिक्षा मात्र होइन सामाजिक परिवेशमा पनि एकदमै माइक्रोस्कोपिक नजर लगाएका छन् पहिला गाउँमा टेलिभिजन हुनेहरूको बेग्लै सानो हुन्थ्यो जसको घरमा टिभी हुन्थ्यो गाउँभरिका बच्चा उसै कहाँ जम्मा हुन्थे कतिले यसरी आउने बच्चाहरूसँग पैसा लिएर मात्र टिभी हेर्न दिन्थे बच्चा मात्र होइन गाउँका बुढापाका तरीहरू पनि त्यही घरमा टिभी अगाडि डल्लो पर्थे टिभी हेर्ने क्रममा धेरैजसो महिलाहरूको हातमा खाली हुन्थे उनीहरूका आँखा टिभीमा टाँसिएका हुन्थे हात कुनै काममा व्यस्त हुन्थे फिल्ममा टिभी हेर्दै मकै छोडाइरहेका बालबालिकाहरूको दृश्यले गाउँको त्यही समय झल्झल्ती जल सम्झाउँछ यसले फिल्मलाई वास्तविकताको नजिक पुर्याउँछ फिल्मको अर्को दृश्यमा विद्यालय स्कुलको निम्ति एउटा कविता लेखेकी हुन्छन् तर फिल्म हेर्न नपाएको झोकमा उनका भाइले त्यो कविता फालिदिन्छन् पछि स्कुलमा पालिदाईलाई मुना कवितामा छाप्न कविता माग्दै आउँछन् बसन्तले दिदीले लेखेको त्यही कविता छपाउने योजना बनाउँछन् उनी बाँसको झ्याङमा फालेको कविता टिप्न जान्छन् यो घटना फिल्मको मुख्य कथावस्तुभन्दा बाहिर छ तर यो सानो घटनालाई पनि निर्देशकले उठान गरेपछि यतिकै बिचमा छाडेका छैनन् यो घटनाले बाल मनोविज्ञानको झलक पनि दिन्छ यस्तै बाल मनोविज्ञान झल्काउने थुप्रै दृश्य फिल्ममा छन् फिल्ममा मुख्य भूमिकामा खेल्ने कञ्चन चिमरियादेखि सिरु विष्ट दिनेश खत्री राज थापा विशा च्यामलिङ राई उमेश श्रेष्ठ मल्लिका श्रेष्ठ लगायत सबै कलाकारहरूले अभिनय उत्कृष्ट रहेको छ कञ्चन दिनेश राज लगायतको यो पहिलो फिल्म हो तर उनीहरूको अभिनय हेर्दा पहिलो फिल्म जस्तो कतै देखिँदैन उनीहरूले परिपक्व अभिनय गरेका छन् खास गरी कञ्चन चुलबुले बालापन र आफ्नो सपनाप्रति दृढ किशोरी दुवै भूमिकामा बराबरी जमेकी छन् उनको अभिनयमा कहीँ बनाउटी पनि छैन उनलाई हेर्दा कुनै बालिका अगाडि उभिएर आफ्नो कथा सुनाइरहे जस्तो भान हुन्छ फिल्मको छायाङ्कन राम्रो छ छा, अनावश्यक क्यामेरा हल्लाउने र जहाँसुकै ट्रली र क्रेन सर्टले दिमागमा खलबलाउने रोगबाट फिल्म मुक्त छ दृश्यहरू त्यसरी नै प्रदामा देखिन्छन् जसरी हाम्रो आँखाले देख्छ फिल्मको पटकथाले सुरुदेखि अन्तिमसँग बाँधेर रा राख्छ फिल्मलाई राम्रो बनाउन कुनै मरमसला हालिएको छैन अर्ग्यानिक स्वादको फिल्ममा संवादहरू पनि अर्ग्यानिक छन् हामीले दैनिक जीवनमा बोले जस्तै हामीले पनि गाउँघरमा सधैँ सुने जस्तो हामीले दैनिक जीवनमा बोले जस्तो हामीले गाउँघरमा सधैँ सुने जस्तो ऐना झ्यालको पुतलीको सबभन्दा सम्झना लायक पछि के हो भने यो फिल्म जति सरल छ त्यति नै सुन्दर छ यो फिल्म ऐना झ्यालको पुतली जस्तै छ सानो तर सुन्दर